नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। हुम्लाको नेपाल चीन सीमामा समस्या रहेको सरकारी अध्ययन टोलीको निष्कर्ष। संयुक्त निरीक्षण समूह वा विज्ञ समूह मार्फत समाधान खोज्न सुझाव। न्युयोर्कमा रहेका परराष्ट्र मन्त्री खड्का र भारतीय विदेश मन्त्री जयशंकर बीच भेटवार्ता। दुई देशको सम्बन्धलाई अगाडि लैजान दुवै पक्ष सहमत। जर्मनीमा एसपीडीका नेता ओलाफद्वारा आफ्नो पार्टीलाई सरकार गठनको जनादेश प्राप्त भएको दावी। मर्केलका उत्तराधिकारीद्वारा हार मान्न अस्वीकार। विश्रामपछि अब समाचार विस्तारमा। सरकारी अध्ययन टोलीले हुम्लाको नेपाल चीन सीमामा समस्या रहेको निष्कर्षसहित सरकारलाई प्रतिवेदन बुझाएको छ। समितिले प्रतिवेदन बुझाउँदै संयुक्त निरीक्षण समूह वा विज्ञ समूह मार्फत समाधान खोज्न सुझाव दिएको छ। सरकारले 16 भदौमा नाम्खा गाउँपालिकाको लिमी लाप्सादेखि हिल्सासम्मको सीमा क्षेत्रबारे अध्ययन गर्न गृह मन्त्रालयका सहसचिव जयराज आचार्यको नेतृत्वमा समिति बनाएको थियो। समितिले स्थलगत निरीक्षणका साथै सरकारवालासँग छलफल गरेर तयार पारेको प्रतिवेदन गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाएको हो। समितिका अनुसार सीमामा समस्या भएकाले दुई देशको स्थायी संयन्त्र मार्फत समाधान खोज्न सिफारिस गरिएको छ। गृह मन्त्रालयका अनुसार प्रतिवेदनमा सो क्षेत्रको भौगोलिक, सामाजिक, सांस्कृतिक, भौतिक पूर्वाधार, सिमाना लगायतको अवस्था समेटिएको छ। प्रतिवेदन बुझ्दै गृहमन्त्री खाँडले प्रतिवेदनका सुझावहरू प्राथमिकताका साथ कार्यान्वयन गर्ने बताएका छन्। सरकारले केही दिनमै यो प्रतिवेदन सार्वजनिक गर्ने बुझिएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भेटवार्ता भएको छ। परराष्ट्र मन्त्री भए लगत्तै संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन न्युयोर्क पुगेका डाक्टर खड्काले साइड लाइन वार्ताका क्रममा भारतीय समकक्षी जयशंकरलाई भेटेका हुन्। भेटको तस्बिर ट्विट गर्दै भारतीय विदेश मन्त्री जयशंकरले आफूहरूबीच दुई देशको सम्बन्धलाई अगाडि लैजाने काम गर्ने सहमति भएको बताएका छन्। नेपाली समकक्षी डाक्टर खड्काले दुई देशका साझा समस्या, विदेश नीति र आगामी सहयात्राबारे आफ्नो दृष्टिकोण राखेका थिए। 3 दिनसम्म चलेको नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा तेस्रो धारका नेताहरूले फरक मत राखेका छन्। केन्द्रीय कमिटीको बैठक बस्नु अगाडि बसेको स्थायी समितिको बैठकको सुरुमै बोल्न आग्रह गर्दा उपाध्यक्ष भीम रावलले समय आएपछि मात्रै बोल्ने बताएपछि असन्तुष्टि जाहेर गरेका थिए। स्थायी कमिटी बैठक 10 बुँदे सहमति कार्यान्वयन गर्न अध्यक्ष ओलीले आनाकानी गरेपछि उपाध्यक्ष भीम रावलले केन्द्रीय बैठक समेत बहिष्कार गरेका छन्। रावलले आफूलाई फेरि एमालेमा सुदूरपश्चिमको इन्चार्ज बनाउन माग गर्दै आएका छन्, तर ओलीले रावलको आग्रह अस्वीकार गर्दै आएका छन्। नेकपा एमालेको 3 दिनसम्म चलेको बैठकमा विधान अधिवेशनको पूर्व तयारी स्वरूप पेश गरिएका 3 प्रतिवेदन पारित भएका छन्। बैठकमा प्रस्तुत भएका राजनीतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन र विधान मस्यौदा संशोधन प्रस्तावको जवाफ दिँदै अध्यक्ष केपी शर्मा ओलीले क्षणिक रूपमा धक्का खाएको भए पनि पार्टी सम्हालिएर अगाडि बढेको भन्दै उनले चुनावमा के भनेर भोट माग्ने भन्ने अवस्था नरहेको दावी गरेका छन्। ओलीले आफ्नो नेतृत्वको सरकारले जनता र देशको पक्षमा काम गरेको दावी समेत गरे। एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको अभिव्यक्तिलाई पनि ओलीले लामखुट्टेले निदाएको बेला सिङ्गै हात्ती खाएको सपना देख्नु र माधव नेपालले आगामी चुनावमा एमालेलाई टर्च बालेर खोज्नुपर्छ भन्नु उस्तै भएको जवाफ फर्काएका छन्। कुनै कारणवश धक्का खायौँ भन्दैमा, अलिकति सेटब्याक भयो भन्दैमा, प्रतिपक्षको भूमिकामा गयौँ भन्दैमा, प्रतिपक्षको भूमिकामा त पहिलोपल्ट हामीले सरकार बनायौँ। संविधान बनेपछि पहिलोपल्ट सरकार बनायौँ। हामी सरकारबाट हटाइएका हौँ सरकारबाट, तर हामीले त्यसलाई एकछिन धक्का दिए जस्तो। नेकपा एमालेको केन्द्रीय कमिटीमा 7 जना उपाध्यक्ष राख्ने बारे स्थायी कमिटीमा थप छलफल हुने भएको छ। केन्द्रीय सदस्यहरूले दिएको सुझावबारे अध्यक्ष केपी शर्मा ओलीले सकारात्मक सुझावलाई ग्रहण गरिने जवाफ दिएका छन्। एमालेका प्रचार विभाग प्रमुख योगेश भट्टराईले 3 को ठाउँमा 7 उपाध्यक्ष राख्ने बारे आएका सुझावलाई
आउने स्थायी कमिटी बैठकमा राखेर थप छलफल गरिने बताए। निर्णय पुगेका छैनौँ, थप छलफल हामी स्थायी कमिटीमा पनि गर्छौँ र समूहगत सुझावहरूको स्पिरिटलाई पनि हामी ध्यान दिन्छौँ भन्ने कुरा भएको छ। त्यस्तै 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै असन्तुष्टि जनाएपछि त्यसलाई सम्बोधन गर्न सोमबार स्थायी कमिटी बोलाइएको छ। उता 10 बुँदे लगायतमा कार्यान्वयन नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका घनश्याम भुषालले फरक मत समेत राखेका छन्। आइतबार अध्यक्ष ओलीले आफ्नो प्रस्तावमाथि उठेका प्रश्नको जवाफ दिएपछि भुषालले मौखिक रूपमै फरक मत राखेका हुन्। भुषालले जबजबारे प्रतिवेदन अस्पष्ट भएको, संसद विघटनबारे पनि प्रष्ट दृष्टिकोण नभएको र समाजवादबारे पार्टी अलमलमा परेको भन्दै अध्यक्षको प्रतिवेदनमाथि फरक मत राखेका हुन् भन्ने मेरो भनाइ हो। जनताको बहुदलीय जनवादले के गर्छ? साम्राज्यवादको विरोध गर्छ, जनताको समर्थन गर्छ, जनताको पक्ष लिन्छ, महिलाको पक्ष लिन्छ, युवाको पक्ष लिन्छ, यस्ता अनेक कुरा भन्न सकिन्छ। तर स्वयं जनताको बहुदलीय जनवाद के हो भन्ने कुरा हामीले परिभाषित गरेका छैनौँ अहिलेसम्म। 10 बुँदे कार्यान्वयन भएको खण्डमा रावलले सुदूरपश्चिम प्रदेशको इन्चार्जमा पद बहाली गर्नेछन् भने पूर्व माओवादी नेता लेखराज भट्टले त्यो पद छाड्नुपर्नेछ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट, मेगा बैंक नेपाल। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पोखरा स्थित मणिपाल मेडिकल कलेज किनबेच प्रकरण संसदीय समितिमा पुगेको छ। सरकारलाई थाहै नदिई भदौ दोस्रो साता मेडिकल कलेज बिक्री भएको थियो। यस विषयमा संसदीय समितिले छानबिन प्रक्रिया अघि बढाएको छ। एक रिपोर्ट। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले पोखरा स्थित मणिपाल मेडिकल कलेज र सरकारबीच भएको सम्झौता मगाउने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले सरकार र मेडिकल ग्रुपबीच भएको सम्झौता समितिलाई उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको हो। समितिले सम्झौता अध्ययन गरेर सरकारलाई आवश्यक निर्देशन दिनेछ। बैठकमा सांसदहरूले मेडिकल कलेज किनबेच भएको विषयमा सरकारले स्पष्ट पार्नुपर्ने बताएका थिए। सांसदहरूले मणिपाललाई शेयर बेच्ने अधिकार नरहेको दावी गरेका छन्। कतिपय सांसदले मणिपाल समूहले चलाउन नसक्ने भए मेडिकल कलेज सरकारलाई हस्तान्तरण गर्नुपर्ने बताएका छन्। हामी त मन्त्रालयको या सरकारकै पनि सही कुरामा त डिफेन्स गर्नु पर्यो नि। सरकारले कमी कमजोरी गरेको छ भने यो सच्चा भन्ने हो। समिति भनेको त अलिकति इन्टेन्सिभ छलफल हुने ठाउँ हो कि, त्यस कारणले मैले त अहिलेसम्म पाएको छैन। पहिलो कुरा त्यो सम्झौता हामीलाई चाहियो। र अहिले मैले सेयर बेचेको भनेर मणिपाल एजुकेसन कम्पनी प्राइभेट लिमिटेडलाई सेयर बेच्ने अधिकार छ र छैन? त्यो त सरकारी हुनु पर्यो नि। त्यहाँ लेखेकै छ, त्यहाँ मिलिट्रीको जग्गा प्रयोग भएको छ, अनि सङ्घीय मामिला मन्त्रालयको होला तालिम केन्द्रको जग्गा प्रयोग भएको छ। होइन भने हामी अध्ययन गरौँ पहिला। त्यस्तो छ भने त स्वतः नेपाल सरकारको हुने नै छ। त्यहाँ नेपाल कलेजका विषयमा कुरा गर्दा गर्दामा म त्यतिखेर चाहिँ अब काठमाडौँ विश्वविद्यालयसँग मेरो आफ्नो सम्बन्ध पनि भएकोले चाहिँ के हो भन्नुहुन्छ भन्दामा त्यहाँ दुईवटा कुरा मुखबाट आएको थिए जुन उहाँले भनिसक्नुभएको छ। एउटा के हो त भन्दामा 20% फ्री स्कलरसिप चाहिँ नेपाल सरकारलाई दिनुपर्छ भन्ने पहिलो सम्झौता थियो। त्यो 20% सायद आइराखेको छ जस्तो मलाई लाग्छ। र अर्को के थियो त भन्दामा 49 चाहिँ इयर्सका लागि थियो भने चाहिँ 50 इयर्सपछि चाहिँ उसले चाहिँ नेपाल सरकारलाई ह्यान्डओभर गर्नुपर्छ भन्ने यो दुईवटा चाहिँ मेजर इस्यु हुन, अरू चाहिँ साना साना होला नि त्यो त म जान्न। शिक्षा मन्त्रालय चाहिँ चुपचाप लागेर बस्न हुँदैन। पत्र पत्रिकाको आधार लिएर भए पनि त्यो त पत्र पत्रिकाको आधार त एउटा इभिडेन्स हो। बैठकमा शिक्षा मन्त्रालयका सहसचिव हरिप्रसाद लम्सालले मेडिकल कलेज बिक्री भएको बारे आफूहरूलाई कुनै जानकारी नभएको बताए। उनले 49 वर्षका लागि भएको सम्झौतामा विदेशी लगानीमा सञ्चालित मेडिकल कलेज भएको उल्लेख गरिएको र अहिले पनि कायम रहेको जिकिर गरे। यो सम्झौता 1992 मा भएको हो। 18 अक्टोबर 1992 मा 49 वर्षको लागि यो सम्झौता गरियो र यो सम्झौताले यसलाई विदेशी लगानीमा सञ्चालित मेडिकल कलेज भनेर र आजको मितिसम्म पनि मैले यहाँ हजुरहरूलाई अनुरोध गर्छु, आजको मितिसम्म मैले यहाँ बोलिरहँदा अर्को निर्णय नआउँदासम्म नेपाल सरकारको हाम्रो डकुमेन्टमा त्यो चाहिँ विदेशी लगानीमा सञ्चालित शैक्षिक संस्थानै हो।
गत भदौ दोस्रो साता मेडिकल कलेज बिक्री भएको सार्वजनिक भएको थियो। पोखराकै बापो बतास पौडेल होल्डिङ्सले 3 अर्बमा उक्त कलेज किनेको जनाएको छ। निर्माण सञ्चालन हस्तान्तरण बोट मोडलमा बनेको मेडिकल कलेजले सरकार पक्षलाई थाहै नदिई शेयर खरिद सम्झौता गरेको थियो। होल्डिङ्समा आनन्द राज बतास अध्यक्ष रहेको बतास अर्गनाइजेसनको 60% र नारायण पौडेल अध्यक्ष रहेको अटोवेज ग्रुपको 40% लगानी छ। मणिपाल ग्रुप र शिक्षा संस्कृति तथा समाज कल्याण मन्त्रालय बीच 1992 मा नेपालमा मेडिकल कलेज सञ्चालन गर्ने सम्झौता भएको थियो। बुट मोडेल अन्तर्गत निर्माण भएकाले सन् 2044 भित्र यो अस्पताल सरकारलाई हस्तान्तरण गर्नुपर्छ। तर सम्झौता सकिनु 23 वर्ष अगावै मणिपाल ग्रुपले सरकार पक्षलाई थाहै नदिई बिक्री गरेको हो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। जर्मनीमा सम्पन्न आम निर्वाचनमा एन्जेला मर्केलका उत्तराधिकारीले हार मान्न अस्वीकार गरेका छन्। हालसम्मको परिणाम अनुसार मर्केलका उत्तराधिकारी लगभग हार्ने निश्चित देखिएको छ। एसपीडी नेता ओलाफ सोल्जले आफ्नो पार्टीलाई शासन गर्ने स्पष्ट जनादेश आएको दावी गरेका छन्। अर्मिन लासेटले भने इतिहासमा सबैभन्दा खराब प्रदर्शन गरे पनि सरकार गठन गर्ने बाचा गरेका छन्। अब खेलकुद समाचार। बलियो टिम ओमान विरुद्धको मैत्रीपूर्ण खेलमा नेपालले लज्जास्पद हार बेहोरेको छ। कतै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। हुम्लाको नेपाल चीन सीमामा समस्या रहेको सरकारी अध्ययन टोलीको निष्कर्ष। संयुक्त निरीक्षण समूह वा विज्ञ समूह मार्फत समाधान खोज्न सुझाव। न्युयोर्कमा रहेका परराष्ट्र मन्त्री खड्का र भारतीय विदेश मन्त्री जयशंकर बीच भेटवार्ता। दुई देशको सम्बन्धलाई अगाडि लैजान दुवै पक्ष सहमत। जर्मनीमा एसपीडीका नेता ओलाफद्वारा आफ्नो पार्टीलाई सरकार गठनको जनादेश प्राप्त भएको दावी। मर्केलका उत्तराधिकारीद्वारा हार मान्न अस्वीकार। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।